वैदेशिक रोजगारमा गएका अधिकांश नेपालीले श्रम सम्झौता अनुसार पारिश्रमिक नपाएको गुनासो गरेका छन्। नेपाल सरकारले वैदेशिक रोजगारीमा गएका नेपालीको गुनासो सम्बोधन गर्न स्थापना गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको कल सेन्टरमा श्रम सम्झौता अनुसार पारिश्रमिक नै नपाएको गुनासो गरेका हुन्। कल सेन्टरमा श्रमिकले श्रम सम्झौता अनुसार काम नै पाउनेहरूको पनि गुनासो धेरै आउने गरेको छ। यताबाट नबुझिकन धेरै जाने प्लस अनि उहाँ गइसके पछाडि अब यता एउटा काम भनेको हुन्छ मेन पावरले, उहाँ पुग्दाखेरि अर्कै काम गर्नु परिरहेको हुन्छ होइन, त्यो उहाँहरूलाई गाह्रो भएको हुन्छ। अनि फर्किन अब त्यो अरू छुट्टै काम पाएको भएर फर्किन खोज्दाखेरि उहाँहरूलाई उताबाट कम्पनीबाट फर्किन दिइरहेको हुँदैन, त्यो एउटा समस्या छ। त्यस पछाडि भनेको अर्को स्यालेरी नपाएको सम्बन्धित निकायमा फरवार्ड गरी समाधानका लागि पहल गरिन्छ। सम्बन्धित निकायले वैदेशिक रोजगारीमा देखिएको समस्या समाधानका लागि सुझाव दिएपछि पीडित व्यक्तिलाई त्यसबारे आवश्यक सूचना दिने व्यवस्था समेत गरिएको कल सेन्टरले जनाएको छ। नेपाल सरकारले म्यान पावर कम्पनी मार्फत नै वैदेशिक रोजगारमा जानेहरू ठगिएको पाएपछि उनीहरूको समस्या तत्काल समाधान गर्न गुनासो सुनवाईका लागि कल सेन्टरको स्थापना गरेको थियो।